दर्शकबिन यही भदौ महिनाको 5 गते आइतबारका दिन बुटवल स्थित होली कल्वरी चर्चमा एकजना मृत्यु भएको महिलालाई प्रार्थनाद्वारा निको भएको भन्ने जुन खालको अनलाइन मिडियामा सामाजिक सञ्जालमा यो विषय निकै भाइरल भयो र आज मात्रै नेपालभरका प्राय अनलाइन न्युज पोर्टलहरूले मरेको मान्छेलाई पुनर्जीवित बनाउँदै होली कल्वरी चर्च बुटवलका पास्टर राजेन्द्र गोतामे पक्राउ र मृत्यु भएको व्यक्तिलाई जीवित बनाएको भन्दै भ्रम फैलाएको आरोपमा पास्टरलाई पक्राउ भन्ने शीर्षकमा सामाजिक सञ्जाल निकै रङ्गियो. वास्तवमा यो घटनाको वास्तविकता के हो? यतिखेर हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बुटवल स्थित होली कल्वरी चर्चका पास्टर राजेन्द्र गोतामे. पास्टरजी, स्वागत छ कार्यक्रममा. धन्यवाद. यो घटनाको वास्तविकता बताइदिनुहोस् त, के हो वास्तवमा? कसरी हिजो राति तपाईँले प्रार्थना गर्दै गरेको एकजना बिरामी महिलाको बारेमा समाचार सामग्री न्युज पोर्टलमा निकै रङ्गियो, सामाजिक सञ्जालमा निकै रङ्गियो, यसको वास्तविकता के हो बताइदिनुहोस् न हामीलाई. वास्तवमा यसको वास्तविकता चाहिँ यो तत्काल अथवा ताजा घटना चाहिँ होइन. यो चाहिँ एक वर्ष अगाडि लमजुङ राइनास नगरपालिका चारको यो 7 विषयको घटना हो. यो चाहिँ नवज्योति चर्चमा भएको हो, जुन ठाउँमा चाहिँ त्यहाँ एकजना महिला जसको सोभिता कुमाल भन्ने हुनुहुन्छ उहाँ चाहिँ बिमारी हुनुभएको थियो. अनि उहाँ चाहिँ एकदम सिकिस्त बिरामी भएको हुनाले अब काठमाडौँ लाने हस्पिटलहरू लग्नुभएछ, धेरै ठाउँमा पनि अब धामी झाँक्री पनि गर्नुभएछ. अनि उहाँ निको हुन नसक्नु भएको कारण अनि उहाँका आफन्तहरूले चाहिँ चर्च लगेपछि चाहिँ यो नानी चाहिँ यो बहिनी चाहिँ यो छोरी चाहिँ निको हुन्छ भनेर उहाँले त्यही 7 विषयको चर्चमा नवजी चर्चमा लिएर जानुभयो. अनि त्यहाँका पास्टर लगायत अरू एल्डरहरू हुनुहुन्छ अनि अरू प्रभुका छोराछोरीहरूले मलाई कल गर्नुभयो बुटवलमा, कारण कि म पहिला पनि त्यहाँ प्रोग्रामको लागि गएको थिएँ अनि रोगी बिरामीको लागि म प्रार्थना गरेको थिएँ त्यहाँ. अन्त उहाँले बोलाइसकेपछि म यहाँबाट गएँ अनि त्यो सायद मलाई लाग्छ बिहिबारको दिन थियो होला. त्यो दिन गइसकेपछि अनि म त्यही 3 बजीतिर पुगेको थिएँ अनि 5 बजीतिरै हामी त्यहाँ पुगेपछि 5 बजीतिरै हामीले प्रार्थना गरियो त्यो बहिनीको लागि, सोभिता कुमालको लागि प्रार्थना गर्यो. अनि प्रार्थना गर्ने बित्तिकै त्यो बहिनी चाहिँ अब बिस्तारामै सुतेको थियो, एउटा थाङ्नो त्यही देखिएको छ, त्यो थाङ्नोमा गुटमुट आएको थियो. त्यो बहिनी चाहिँ त्यति बोल्न पनि सक्नुहुन्थेन अनि उहाँ हात खुट्टा पनि चलाउन सक्नुहुन्थेन अनि मन्टो मात्र हल्लाउनुहुन्थ्यो, बोल्दाखेरि अ र ह मात्रै गर्नुहुन्थ्यो, त्यहाँभन्दा केही पनि. अनि ऊ चाहिँ मरेको चाहिँ होइन, तर एकदम त्यो बिमारीको कारणले असक्षम भएको कारणले अचेत अवस्थामा थियो. र अनि म त्यहाँ पुगिसकेपछि चाहिँ मैले चाहिँ यीशुको नाममा प्रार्थना गरेँ अनि मैले त्यही भने मसँग सुन साधी केही छैन, जे मसँग छ म तपाईँलाई दिन्छु, यीशुको नाममा उठ्नुहोस् बहिनी भनेर मैले उहाँको हात समातेर यीशुको नाममा उठ्नुहोस् भन्ने बित्तिकै उहाँ चाहिँ जुरुक्क उठ्नुभयो अनि उहाँ निको हुनुभएर उहाँले चाहिँ ताली बजाउनु भयो, अरू सबैले पनि ताली बजाएर हामीले परमेश्वरलाई धन्यवाद दिएका. यो घटना त्यही लमजुङकै हो, यसरी नै यो बहिनीको भिडियो चाहिँ हामीले त्यहाँ बनाएको थियौँ. त्यसो भए फिलहालको घटना यो होइन, यो फिलहालको घटना चाहिँ बुटवलमा होली कल्वरी चर्च तपाईँको चर्चमा घटेको घटना होइन. यो होइन होइन, यो चर्चमा घटेको घटना होइन. तपाईँले त्यो भिडियोमा मरेको महिला जीवित पारियो भनेर अवश्य पनि भन्नुभएको छैन त्यहाँ हेर्दाखेरि भिडियो. मैले चाहिँ कसरी त्यहाँ स्टाटसमा चाहिँ मैले कसरी लेखेको छु भने मर्यो भनेर चर्चमा ल्याए र बिरामी चर्चमा ल्याएको बिरामी निको भएर घर जानुभयो भनेर लेखेको छु मैले. त्यसो भए मर्यो भनेर त्यसरी किन लेख्नुभयो त्यसो भए? तपाईँले मरेको अवस्था थियो त, थियो अब महिला त नै मरेको होइन, ऊ मैले भने अचेत अवस्थामा हो, बिरामी थियो, हात खुट्टा चल्थेन, त्यति बोल्न नसक्ने. त्यसो भए तपाईँले मरेको अवस्था भन्नुभन्दा बरु अचेत अवस्थामा भएकी महिला प्रार्थना पछाडि निको भएर घर फर्किन् भनेर लेख्नुपर्ने थियो, त्यो अलिक गल्ती भयो कि तपाईँ? हजुर, मैले लेख्नु पर्ने त्यो थियो. अब मैले पनि त्यतिखेर त्यो लेखेँ होइन, त्यो चाहिँ लेख मर्यो. अब उनीहरूले चाहिँ अब मरे पनि मर्छ, बाँचे पनि बाँच्छ, हस्पिटलले पनि बचाउन सकेन, धामी झाँक्रीले पनि बचाउन सकेन, अब चर्चमा लगेपछि चाहिँ पास्टरहरूले प्रार्थना गरेपछि चाहिँ निको हुन्छ भनेर चाहिँ उहाँले चर्चमा ल्याएर राखिदिनु भयो त्यो बहिनीलाई चाहिँ. पास्टर राजेन्द्र गोतामेज्यू, जे कुरा मानिसको नजरमा असम्भव छ
अस्पतालको चिकित्सकहरूको नजरमा असम्भव छ, त्यो चाहिँ परमेश्वरको नजरमा असम्भव छ। यो कुनै नौलो कुरो होइन, परमेश्वरबाट महान कामहरू हुन्छ। मृतहरू जीवित पारिएका थुप्रै उदाहरण बाइबलमा हामी देख्न सक्छौँ, होइन? यो चाहिँ नौलो कुरा होइन आफैमा, तर तपाईँले एउटा चर्चको पास्टर अथवा धर्मगुरु भइसके पछाडि बिरामीको लागि प्रार्थना गर्नु तपाईँको नैतिक दायित्व पनि त होइन, हो नि होइन? तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो त्यसो भए। एकदम मैले कर्तव्य पुरा गरेको। त्यसो भए त्यो ती महिला मृत अवस्थामा थिइन्, मैले प्रार्थना गर्दाखेरि उनी निको भए कि हुन् भन्ने तपाईँले कहीँ कतै दाबी गर्नुभएको छैन अडियोमा भिडियोमा, होइन? त्यो लेख्दाखेरि अलि स्ट्याटसमा अलि मिस्टेक भयो भन्ने यहाँले स्वीकार गर्नुभयो। हजुर, त्यति हो। मैले चाहिँ अब मऱ्यो भनेर चर्चमा ल्याएर बिरामी मरेको बिरामीलाई चर्चमा ल्याएर राखेँ र निको भएर गयो भनेर मैले त्यो स्ट्याटस मैले लेखेको चाहिँ छु। त्यो मेरो भिडियो पनि छ, युट्युबमा छ, मेरो के भन्छ फेसबुक पेजमा पनि छ। त्यो अहिले उनको अवस्था के छ, सोभिता कुमालको अवस्था ड्रमजुङमा? एकदम राम्रो छ। आज जसरी म यो खबर आज 6 गतेको दिन बिहान सनसनी यो चाहिँ एकदम भाइरल भइरहेको कुरा छ, मैले हिजो राति 10 बजे हजुरबाट पनि थाहा पाएँ र एकजना अर्को पास्टरज्यूबाट पनि मैले थाहा पाएँ। अनि बिहान म एकदम धेरै प्रार्थना गरेँ अनि प्रार्थना गरेपछि भित्रबाट अगुवाई भयो, मान्छे त आउँछन् कोही भन्ने कुराहरू भयो अनि आउनु भयो। हामी म बाहिर गएको त मलाई फोन आयो, हामी यसरी आएका छौँ प्रशासनबाट भन्ने कुरा, ठिक छ सर तपाईँहरू त्यहीँ बस्नुहोस् भने म आएँ, उहाँहरूको बाइकमा बसेँ, म पनि मेरो सालोरोमा भएर हामी प्रशासन गयौँ, बुटोल पनि गयौँ, बुटोलबाट फेरि हामीलाई एकैछिन पास्टर राजेन्द्र गोतामीज्यू, मृत्यु भएको व्यक्तिलाई जीवित बनाएको भन्दै भ्रम फैलाएको आरोपमा बुटोलमा पास्टर पक्राउ, तपाईँ पक्राउ पर्नुभयो भनेर सामाजिक सञ्जालमा तपाईँको बारेमा यो न्युज निकै भाइरल भयो भनेको न्युज पोर्टलले यो समाचार निकै सम्प्रेषण गरे आजको दिन, होइन? यो भदौ 6 गतेको दिन सोमबारको दिन वास्तवमा के तपाईँ पक्राउ पर्नु भयो त, के भयो भनिदिनुहोस् त यो विषयलाई लिएर? पक्राउ चाहिँ परेको होइन, अनुसन्धान विभागबाट चाहिँ मलाई बिहानै कल आएको थियो सर, यो आज बिहान मात्रै। कति बजी फोन आयो तपाईँलाई अनुसन्धान विभागको? मलाई लाग्छ 7 बजे या 8 बजेतिर होला, यस्तै 7 देखि 8 बजेभित्र फोन आएको मलाई। अनि त्यसपछि के भयो सर? तपाईँ सामाजिक सञ्जाल अनुसार यस्तो यस्तोमा पढ्नु भएको छ सर भन्ने बित्तिकै मैले पनि ठिक छ नि सर हजुरहरूले बोलाएपछि म आउँछु, तपाईँले कहाँ बोलाउनुहुन्छ भने मैले, अनि म फेरि सानो कामले बुटोलतिर बजारतिर गएँ, उहाँहरू यहाँ आउनु भएको रहेछ, पछि फेरि मलाई कल गर्नुभयो अनि मैले पनि ठिक छ हजुरहरू बस्नुहोस् भने, अनि म आएँ नि, हामी बाइकमै गएँ। तपाईँलाई कहाँ लगियो? जिल्ला प्रहरी कार्यालय। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको बुटोलमा। अनि त्यस पछाडि तपाईँलाई अनुसन्धानमा के के सोधियो त, के भयो? यहाँ केही पनि सोध्दैन, बुटोलमा धेरै कुरा केही पनि सोध्नु भएन, उहाँले चाहिँ सिधै चाहिँ तपाईँ चाहिँ माथि भैरवा जानुस् भन्ने कुराहरू भयो सिडिओमा, अनि त्यहाँबाट चाहिँ मलाई सिधै चाहिँ त्यही 1 घन्टा बसिसकेपछि चाहिँ म फेरि भैरवामा गएको। त्यसो भए तपाईँ त्यसपछि तपाईँ जिल्ला प्रशासन कार्यालय भैरवामा गइयो? जिल्ला प्रशासन कार्यालय भैरवामा जानुभयो, होइन? अनि तपाईँले के सोधियो त्यहाँ, के भनियो? त्यहाँ गइसकेपछि सरहरू लगभग 4-5 जना सरहरू बस्नु भएको थियो भित्रपट्टि, मलाई बोलायो, इन्सपेक्टर साहब पनि बस्नु भएको थियो, अरू सरहरू पनि बस्नु भएको छ, अनि उहाँले सोध्नु भयो यही जुन अहिले जुन सनसनी यो भाइरल भइरहेको भिडियोको बारेमा, अनि मैले चाहिँ पहिलो कुरा चाहिँ मैले आफ्नो भिडियो देखाएँ, मेरो भिडियो चाहिँ यस प्रकारले छ, मैले जुन कुरा मैले आफ्नो फेसबुकमा अनि युट्युबमा अपलोड गरेको छु भनेर उहाँले हेर्नुभयो, अनि उहाँले हेरिसकेपछि यति त्यति धेरै त रहन्छ भन्नुभयो सरहरूले, अनि त्यसलाई प्रुभ गर्नको लागि मैले फेरि जसरी लमजुङको पास्टर हाम्रो पास्टर आशबहादुर तामाङसँग कल गराइदिएँ मैले उहाँहरूलाई, अनि आशबहादुर तामाङसँग पनि कल भइसकेको छ, उहाँहरू अलिक क्लियर हुनुभयो, अनि त्यसपछि चाहिँ यो अहिले त जुन बहिनी चाहिँ निको भएको छ त्यो बहिनीलाई चाहिँ फेरि हामीले प्रत्यक्ष कुरा गराइदिएको, डाइरेक्ट उहीँसँग सोभिता त्यो कुमालसँग कुरा गराइसकेपछि, अनि त्यो बहिनीले चाहिँ प्रत्यक्ष हो म यस्तो अवस्थामा मलाई एम्बुलेन्सद्वारा चर्चमा लगिएको थियो अनि उहाँले मलाई प्रार्थना गर्नुभएको अनि म चाहिँ निको भएको म हिँड्न सक्नु भएको भनेर भन्नुभयो। अनि त्यस पश्चात तपाईँलाई प्रहरीले अनुसन्धानको लागि कस्टडीमा राखेन? राख्नु भएन, त्यसपछि राख्नु उहाँले क्लियर हुनुभयो, त्यो बहिनीले चाहिँ एकदम क्लियर, अनि पास्टरजीले पनि यहाँ धेरै छन् धेरै त्यस्तो देख्ने पर्द हेर्ने दर्शकबिनहरू, त्यतिखेर त एम्बुलेन्समा लग्दाखेरि धेरै उहाँको त्यो बहिनीको इष्टमित्रहरू पनि धेरै चर्चै भरिएको थियो मान्छेहरू हेर्नलाई त्यहाँ धेरै, त्यो बहिनी चाहिँ एकदम हातखुट्टा नचल्ने बोल्न नसक्ने भएको थियो क्या। त्यसो भए अचेत अवस्था प्रार्थनाको अनुरोधको लागि अचेत अवस्थाबाटै चर्चमा आइन्, त्यस पश्चात तुरुन्तै निको भयो? हजुर, उहाँको सासुले सासु पनि हुनुहुन्थ्यो त्यहाँ, उनलाई तुरुन्त निको भयो प्रार्थना पछाडि?
जे भिडियोमा देखेको छ प्रार्थना पछाडि तुरुन्तै जस्तो त्यो भिडियोमा देखेछ तुरुन्तै हिँडेको हो त्यही हो। त्यसो भए तपाईँ पक्राउ पर्नु भएको भन्ने कुरा चाहिँ यो वास्तविकता रहेनछ भन्ने कुरा तपाईँले जानकारी गराउनु भएन? यस हो, म पक्राउ परेको चाहिँ होइन, तर अनुसन्धानको लागि उहाँले बोलाउनु हुँदा म गएको। अहिले के जी प्रकारले फेरि पनि तपाईँलाई फलोअपको लागि फेरि बोलाएको छ कि के छ? नै छैन, त्यस्तो केही पनि छैन, उहाँले बोलाउनु भएको छैन। बरु एउटा कुरो चाहिँ भन्नुभयो, आवश्यकता पर्यो भने चाहिँ हजुरलाई कल गर्छ मै सर, नराम्रो नमान्नु होला भन्नुभएको। तपाईँलाई पक्राउ पुर्जी दियो प्रहरीले? नै दिनु भएन मलाई केही पनि। भनेपछि त्यसको मतलब तपाईँ पक्राउ पर्नु भएको होइन, अनुसन्धानको लागि जी प्रकारले तपाईँलाई बोलायो होइन? हजुर हजुर, म पक्राउ परेको होइन, म अनुसन्धानको लागि मात्रै गएँ। त्यसो भए यो घटना चाहिँ डिसमिस भयो? हजुर डिसमिस भइसक्यो। हजुर म अहिले आफ्नै घरमा छु, तपाईँसँग बोलिरहेछु, म आफ्नै घर कोठाबाट बोलिरहेछु। अनि तपाईँको पार्श्विक सेवाको बारेमा के बताइदिनुहोस् न? तपाईँको बारेमा अब यत्रो सामाजिक सञ्जालमा न्युज पोर्टलमा सारा दुनियाँ सारा संसारभरि फैलियो होइन, तपाईँले यसरी प्रार्थना गर्दाखेरि बिरामी निको भयो भनेर आयो समाचार, तपाईँको सेवाको बारेमा के बताइदिनुहोस् त पार्श्वज्यू? अब यस्तो छ, अब यो सेवा मेरो भन्दा पनि यो परमेश्वरको हो है। अब यो परमेश्वरले खटाउनु भएको, परमेश्वरले बोलाउनु भएको, परमेश्वरले नियुक्ति गर्नुभएको सेवकाई हो। मैले चाहिँ यो भन्दा अगाडि म गुल्मीमा थिएँ, 2069 म गुल्मी गएँ, लगभग 8 वर्ष जति त्यहाँ बसिसकेपछि फेरि म यहाँ अहिले बुटवलमा सेवा गर्दैछु। मेरो सेवकाई भनेको चाहिँ अब तपाईँको अब यस पवित्र आत्मा सम्बन्धी रोगी बिरामीको लागि प्रार्थना गर्ने, अब प्रोफेसीहरू गर्ने, अब त्यस्तै सेवकाईहरू भइरहेको छ अहिले। तपाईँको चर्च स्वतन्त्र हो अथवा कुनै सम्प्रदाय अन्तर्गत छ? हाम्रो चर्च चाहिँ अहिले एजी अन्तर्गत छ, एसेम्ब्ली अफ गड, एसेम्ब्लीज अफ गड नेपाल, एजिएन अन्तर्गत। हजुर एजिएन अन्तर्गत हजुर। अनि जुन भिडियो तपाईँको फेसबुकबाट तपाईँले सार्वजनिक गर्नुभयो, त्यो भिडियो त्यस्तो खालको भिडियो सोसियल मिडियामा ल्याउनु कतिको उचित थियो भन्ने लाग्यो यो घटनाले तपाईँलाई? हो यो वास्तवमा भन्यो भने मेरो भिडियोबाट चाहिँ त्यति सार्वजनिक भएको होइन, मेरो युट्युब च्यानलबाट अथवा फेसबुक पेजबाट होइन, अब कुनै एउटा च्यानलले अब त्यो मेरो फेसबुक अथवा युट्युब च्यानलबाट निकालेर चाहिँ उसले आफ्नो च्यानलमा हालेर चाहिँ स्ट्याटस चाहिँ फरक लेखेर उसले यसरी गरेको होइन। जे भए पनि त सामाजिक सञ्जालमा तपाईँले त अपलोड गर्नुभयो नि त, यस्तो भिडियो चर्चभित्रको प्रार्थना गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा अपलोड गर्नु कतिको जायज हो जस्तो लाग्यो तपाईँलाई? अब मलाई कस्तो लाग्छ भने अब कुनै व्यक्ति निको भएको छ होइन, यो त प्रभुको महिमाको काम पनि हो, किनभने प्रभुले यीशु ख्रीष्ट संसारमा हुँदा पनि गर्नुभयो, मलाई विश्वास गर्नेले म भन्दा पनि ठुलो ठुलो काम गर्छ भन्नुभएको छ मेरो आज्ञा पालन गर्नेहरूले होइन। अब हामी पनि प्रभुका चेलाहरू हौँ र यदि परमेश्वरले दिएको आज्ञा त हामीले पनि गर्नुपर्छ होइन, त्यसै कारणले अब हामीले पनि अब रोगी बिरामीको लागि प्रार्थना गर्छौँ निको हुन्छ, यदि मान्छेले त्यो भिडियो हेरेर प्रभुको महिमा हुन्छ त्यस्तै प्रकारको रोगी बिरामीहरू फेरि प्रार्थना गर्नको लागि पनि आउन सक्छ। यसरी भिडियो सोसियल मिडियामा सार्वजनिक गर्दाखेरि प्रहरी प्रशासनबाट गैर क्रिश्चियन समुदायबाट विरोध हुन्छ, अनि यसरी राख्नु हुँदैन, त्यो व्यक्तिको बिरामीको गोपनीयतालाई पनि ख्याल गर्नुपर्छ भन्ने कुराको हेका राख्नुपर्छ कि पर्दैन होला पास्टरज्यू? पास्टर भइसक्छ हो, तर हामी कतिचोटि चाहिँ सोध्छौँ, प्रत्येक चाहिँ सोध्छौँ यो राख्दा हुन्छ कि नराख्दा हुन्छ भनेर सोध्छौँ। परमेश्वरको नजरमा यो असम्भव भन्ने कुरा छैन, अघि तपाईँले भन्नुभयो कि मलाई विश्वास गरियो भने मभन्दा पनि महान काम तिमीहरूले गर्नेछौ भनेर वचनमा लेखिएको छ, त्यसमा कुनै शङ्का र प्रश्न छैन मेरो पनि होइन व्यक्तिगत तौरले, तर सामाजिक सञ्जालमा यस्तो भिडियोहरू राख्दाखेरि अलिक ख्याल गर्नुपर्ने हो कि भन्ने भयो होला नि त, सामाजिक सञ्जालमा निकै विरोध भइराखेको छ, ओहो पास्टरले यस्तो नराख्नुपर्ने थियो भनेर भनिराख्नु भएको छ, त्यसमा आगामी दिनमा अब केही तपाईँले अब भिडियो अपलोड गरिदिन यस्तो खालको भिडियो अपलोड गरिरहँदाखेरि अब केही तपाईँले सेल्फ सेन्सरसिपको कुरालाई पनि ख्याल गर्नुपर्ने हो कि? अब एकदम गर्नु पर्यो। यो घटनाबाट तपाईँले के पाठ सिक्नु भयो? अब यो घटनाबाट चाहिँ धेरै कुरा सिकेको छ, जस्तै अब धेरै कुरामा सावधानी हुनुपर्छ, अब किनभने लेख्ने कुराहरूमा पनि सावधानी हुनुपर्छ, भिडियो गर्ने कुराहरूमा पनि सावधानी हुनुपर्छ भन्ने कुरा। अर्को कुरो, जसरी यो नेपालका राष्ट्रिय न्युज पोर्टलहरूले अथवा सामाजिक सञ्जालमा जसरी तपाईँले बिरामीको लागि प्रार्थना गर्नुभएको जुन भिडियो सार्वजनिक भयो, यो भिडियो फिलहालको होइन, 1 वर्ष अगाडिको लमजुङ जिल्लाको भनेर भन्नुभयो तपाईँले, त्यो पुष्टि गरिसक्नुभयो होइन? तपाईँले अब जिपरकामा गएर पनि तपाईँले सफाई पाइसक्नु भएको छ, जस्तो निको भएको कुरालाई त्यो बिरामी स्वयंले पनि स्वीकार गरिसकिन्, यो कुरा प्रमाणित भइसक्यो, तर यसरी सामाजिक सञ्जालमा अथवा यो मिडियाले बिरामीको नाजुक अवस्थाबाट उनी निको भएको अचेत अवस्थामा प्रार्थना तपाईँले प्रार्थना गर्नुभयो चर्चमा निको भइन्,
त्यो कुरा नलाइकन नकारात्मक कुराहरू हुँदै नभएको कुरा सामाजिक सञ्जालमा अथवा मिडियाहरूले यसरी समाचार सम्प्रेषण गरे, यसबारेमा तपाईँको प्रतिक्रिया के छ? निको त भयो नि, सकारात्मक कुरा त आएन नि त मिडियामा यो विषयमा। अब यस्तो खास गरी उहाँले चाहिँ यो जुन अहिले विकृति अब सामाजिक सञ्जालमा जुन प्रकारले ल्याउनु भएको छ, तथ्य कुरा नजानिकन यो कुरा नगर्नु पर्ने हो उहाँहरूले। अब उहाँले यो कुरा हो कि होइन भनेर या त मबाट जान्न पर्थ्यो, या त प्रत्यक्ष दर्शीहरूबाट जान्न पर्थ्यो, या त प्रत्यक्ष त्यो जुन चर्चमा यो घटना घटेको थियो त्यो चर्चका स्थानीय पास्टरलाई सोधेर उहाँले जानकारी लिएर मात्रै यो प्रकारको कदम उहाँले उठाउनु पर्ने हो। र उहाँले चाहिँ सँगसँगै अब त्यहाँ भिडियो देख्नुभयो अनि त्यो भिडियोमा देखेको अनुसार उहाँले आफ्नो भनौँ न मनमानी गर्नुभयो भन्नु पर्यो यसलाई। आफ्नो मनमानी जस्तो उहाँलाई ठिक लाग्यो त्यस्तै प्रकारले उहाँले चाहिँ स्टाटस लेखेर चाहिँ आफ्नो फेसबुकमा युट्युबमा अपलोड गर्नुभयो। यो चाहिँ सँगसँगै गलत हो भन्नु। तर समाचारको मूल्य मान्यतालाई ख्याल गर्ने हो भने त सम्बन्धित व्यक्तिसँग स्रोत नलिकन यसरी अफवाह फैलाउनु त मिल्दैन नि त। मिडियाले त अफवाह फैलाएको देखियो नि त तपाईँको तपाईँको कुरा। मैले यही भन्नु आज त्यहाँ कुरा पनि त्यही भइरहेको थियो। वास्तविक कुरा त अब उहाँहरूले मलाई सोध्नु पर्ने, यो मिडिया कर्मीहरूले चाहिँ जुन कुरा यो गरेको छ उहाँले चाहिँ मसलाई सोधेर अनि त्यसपछि बल्ल त्यो भिडियो अपलोड गरेको भयो या त त्यसरी स्टाटसहरू लेखेको भयो धेरै राम्रो हुन्थ्यो। र यो नलेख्दाखेरि चाहिँ अलि यो अलिक अलग प्रकारको अभाव फैलिएको छ। अनि यो कति कतिजनाले चाहिँ भिडियो हटाइरहेको पनि हामी यसो थाहा पाइरहेछौँ कि। अहिले चाहिँ जसबाट भाइरल भइरहेको छ उनीहरूले आफ्नो भिडियो हटाइरहेको पनि भइरहेछ कि अहिले। होइन, परमेश्वरमा त असम्भव भन्ने कुरा केही पनि छैन, होइन? यो त मानिसको नजरमा जे असम्भव छ परमेश्वरको नजरमा असम्भव छ। यस्ता रोगी बिरामीहरू प्रभुमा प्रार्थना गर्दाखेरि निको नहुने होइन, परमेश्वरको इच्छा भए निको हुन्छ। तपाईँको यो घटनालाई लिएर एजिएनले एसेम्ब्ली अफ गड नेपालले कसरी लियो यो घटनालाई? अहिले त्यति खासै अब मसँग कुरो त भएको छ, त्यति प्रकारको भिडियो नहाल्दा हुन्थ्यो भन्ने कुराहरू भएको छ, के कसो भएको छ भनेर अहिले चाहिँ यसो आदान प्रदान चाहिँ भइरहेको छ। कोसँग कुरा भयो? भइरहेको छ एजेन्टको व्यक्तिहरूसँग, आफ्नो आमा चर्चको व्यक्तिहरूसँग भएको छ। त्यही हो, एजेन्टको अध्यक्षसँग कुरा भयो तपाईँको? जुन जसरी सामाजिक सञ्जालमा अथवा न्युज पोर्टलमा तपाईँले गर्नुभएको प्रार्थनाको विषयलाई लिएर जसरी तोडमोड प्रकारले समाचार सामग्री प्रसारण भयो अनि निकै विरोध पनि भयो, होइन, वास्तविकता यस्तो रहेछ भन्ने कुरा अहिले थाहा भयो सबैलाई, तपाईँले वास्तविकता बताइदिनु। हजुर, उनीहरूलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा? अन्तमा चाहिँ म यही भन्न चाहन्छु कि अब नबुझे नजाँचे किन चाहिँ हजुरले चाहिँ अब त्यो कमेन्ट बक्समा चाहिँ जे पाए त्यही नलेख्नु होला भन्छु। धन्यवाद पास्टरज्यू, समय दिनुभयो। हुन्छ, वेलकम वेलकम। धन्यवाद, हजुरले पनि धेरै कुरा सोच्नु भयो, यसलाई चाहिँ सकारात्मक रूपले लिइदिनु भयो। दर्शकवृन्द, हाम्रो टेलिफोन सम्पर्कमा बुटोलदेखि होली कलबरी चर्चका पास्टर राजेन्द्र गोतामे हुनुहुन्थ्यो। पछिल्लो समय यही भाद्र 5 गते मृत्यु भएको व्यक्तिलाई जीवित बनाएको भन्दै भ्रम फैलाएको आरोपमा बुटोलका पास्टर राजेन्द्र गोतामे पक्राउ भन्ने समाचार सामग्री सामाजिक सञ्जालमा र न्युज पोर्टलमा सम्प्रेषण भयो। यो विषयलाई लिएर देश विदेशबाट सामाजिक सञ्जालमा निकै आलोचना पनि भयो। वास्तवमा यो घटनाको वास्तविकता के हो, यही सन्दर्भ पारेर हामीले बुटौल स्थित होली कलबरी चर्चका पास्टर राजेन्द्र गोतामेज्यूसँग हामीले टेलिफोन सम्वाद गऱ्यौँ। मृत्यु भएको व्यक्तिलाई जीवित बनाएको भन्दै भ्रम फैलाएको आरोपमा पास्टर पक्राउ भन्ने जसरी समाचार सामग्री आयो, यो वास्तविकता रहेनछ। वास्तवमा अचेत अवस्थामा भएकी महिला चर्चमा प्रार्थना गर्न ल्याइएपछि पास्टर राजेन्द्र गोतामेज्यूले उहाँको लागि प्रार्थना गर्नुभएको थियो र उनी त्यहाँबाट निको भएर घर फर्केकी थिइन्। यो घटनाको वास्तविकता यो हो भन्ने कुरा सम्बन्धित पास्टर राजेन्द्र गोतामेज्यूबाट हामीले यो संवाद सुनिहाल्यौँ। दर्शकवृन्द, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? मानिसको नजरमा जे असम्भव छ त्यो परमेश्वरको नजरमा सम्भव छ, यसमा कुनै शङ्का छैन। वचनमा यसो पनि भनिएको छ कि मलाई विश्वास गर्यो भने म भन्दा महान कामहरू तिमीहरूले गर्नेछौ। यसकारण परमेश्वरका जनहरूले एउटा चर्चको पास्टर अथवा धर्मगुरुले बिरामीको लागि प्रार्थना गर्नु कुनै नौलो कुरा होइन, निको हुनु नौलो कुरा होइन। यस्ता थुप्रै घटना हाम्रो देशमा घटेका छन् तर
ख्याल गर्नुपर्ने कुरा के हो भने देशको मिडिया पनि क्रिस्टियनहरूप्रति यति धेरै बायस भएको छ भन्ने कुरा यो घटनाले प्रमाणित गरिदिएको छ, जसलाई पास्टर राजेन्द्र गोतामेज्यूले प्रार्थना गर्नुभएको थियो। सुमित कुमार नामकी एकजना महिला, उनी अचेत अवस्थामा चर्चमा पुगेकी थिइन् लमजुङमा, जब पास्टर राजेन्द्र गोतामेज्यूले उहाँको लागि प्रार्थना गर्नुभयो र उनी अचेत अवस्थाबाट चेतमा आएर उनी निको भइन् र घर फर्किन्। यो सकारात्मक पक्षलाई आज मिडियाले कहिले पनि देख्दैन, यसकारण तपाईँ हाम्रो विपक्षमा सारा संसार उर्लिए तापनि तपाईँ हामी राम्रो गर्दै जाउँ, असल गर्दै जाउँ, बाइबल सङ्गत कुरा गरौँ, परमेश्वरले तपाईँ हामीलाई विजय दिनुहुन्छ। यो टेलिफोन संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। जय मसीह।